मुस्लिम आयोग का अध्यक्ष समी मिया अंसारी प्रहरीले नियंत्रण में लिएको छ। प्रहरीले संवैधानिक आयोगका अध्यक्ष अंसारीलाई जनकपुरको सीताशरण होटलबाट पक्राउ गरेको हो। निर्वाचन आचार संहिता विपरीत गतिविधि गरेको आरोपमा पक्राउ परेका अंसारीलाई प्रहरीले सुरुमा जिल्ला प्रहरी कार्यालय लैजाने बताए पनि जनकपुर विमानस्थलतर्फ लगेको छ। अंसारीलाई केपी ओली नेतृत्वको सरकारले आयोगको अध्यक्षमा नियुक्त गरेको थियो। यस विषयमा थप जानकारी दिन जनकपुरबाट किरण कुमार कर्ण सम्पर्कमा छन्। किरणजी, अंसारीलाई किन पक्राउ गरिएको हो, यसबारेमा अलिकति विस्तृत जानकारी गराइदिनुहोस्। वर्षाजी, आज जनकपुर धामको सीताशरण होटेलमा मुस्लिम आयोगका अध्यक्ष समी मिया अंसारीजी लगायतका नेकपा एमाले सम्बद्ध अधिकांश पार्टी कार्यकर्ता नेताहरूको उपस्थिति थियो। त्यहाँ नेकपा एमाले भित्रै चर्को विवाद उत्पन्न भएपछि यो खबर बाहिर आएको हो र त्यहाँ चाहिँ तिन चारवटा ब्यागहरू समेत फेला परेको थियो। त्यहाँ निर्वाचन आचार संहिता विपरीतका गतिविधिहरू भइरहँदाखेरि त्यहाँ व्यापक रूपमा एमाले भित्रै असन्तुष्टि देखिएपछि त्यहाँ प्रहरीहरूको पनि उल्लेख्य उपस्थिति त्यहाँ देखियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक वसन्त रजौरेले उहाँलाई पक्राउ गरिएको सुरुमा जानकारी गराए पनि पछि चाहिँ अब हाम्रो प्रहरीको हैसियत कुनै निकायको आयोगको अध्यक्षलाई पक्राउ गर्नु नरहेको भन्दै उहाँलाई चाहिँ जनकपुर धाम विमानस्थलमा लगेर काठमाडौँ पुर्याइएको छ र यहाँ चाहिँ उहाँसँगै समी मिया अंसारीसँगै पक्राउ परेका सुरेन्द्र भण्डारी जुन नेकपा एमालेका नगर कमिटीका अध्यक्ष छन् उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र नै राखिएको जानकारी प्राप्त भएको छ। किरणजी, अंसारीलाई काठमाडौँमा कहाँ राखिनेछ र उनी माथि कस्तो कारवाहीको तयारी गरिएको छ? अब उहाँलाई कारवाहीको सन्दर्भमा प्रहरी उपरीक्षक वसन्त रजौरेका अनुसार हामीलाई पक्राउ गर्ने हैसियत पनि छैन, उहाँको झोलाहरू छानबिन जाँच गर्ने पनि अधिकार नभएको भन्दै निर्वाचन कार्यालयमा वा निर्वाचन आयोगमा कसैले उजुर बुजुर गरेको खण्डमा मात्रै निर्वाचन आयोगले वा निर्वाचन आयोगको निर्देशनमा छानबिन गर्न वा खानतलासी गर्न सकिने भन्दै हाम्रो नरहेको भनी वसन्त रजौरे जुन एसपी हुनुहुन्छ उहाँको भनाइ हो यो। किरणजी, निर्वाचन आयोग तथा मुख्य नवनिर्वाचन अधिकृतको कार्यालयले कुनै प्रतिक्रिया दिएका छन् यस सम्बन्धमा? अहिलेसम्म जानकारी नभएको भन्दै अनभिज्ञता प्रकट गरिएको छ उहाँहरूबाट।